सो गाइज आज म तपाईहरुलाई यस्तो भिडियो बनाउन सिकाउने छु। फर्स्ट अफ अल यस्तो भिडियो बनाउनलाई मैले XML को लिंक डिस्क्रिप्सनमा राखिएको छु। सो डिस्क्रिप्सनबाट तपाईहरुले डाउनलोड गर्न सक्नुहुन्छ र डाउनलोड गरिसकेपछि आफ्नो Alight Motion ओपन गर्नु होला। Alight Motion ओपन गरिसकेपछि टेम्पलेटमा जानु होला। टेम्पलेटमा गइसकेपछि यो जुन अपलोड XML फाइल छ हो यसमा क्लिक गर्नु होला। अपलोडमा क्लिक गर्नु होला। गरिसकेपछि हामीले डाउनलोड गरेको XML फाइल चाहिँ डाउनलोडमा आउँछ। सो म चाहिँ अहिले यो जुन मेरो नसिब वाला छ नि यो यसको XML डाउनलोड गरिसकेको छु। सो म चाहिँ यसलाई ओपन गर्छु। ओपन गरिसकेपछि यस्तो आउँछ, हाम्रो इन्टरफेस ओपन हुन्छ। Alight Motion चाहिँ अपडेट मागिरहेको छ। सो म चाहिँ यसलाई स्किप गर्छु अनि नेक्स्ट गर्ने अनि कन्टिन्यू टु मेन एडिटर। यतिको गरिसकेपछि हाम्रो यस्तो इन्टरफेस ओपन हुन्छ र अब तपाई हेर्न सक्नुहुन्छ यसमा आफूले डाउनलोड गरेको फोटोलाई राख्न सक्नुहुन्छ यसमा। सो सुरुमा चाहिँ म यसमा फोटोमा जान्छु अनि ओके अनि यो जुन कलर फिल छ हो यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि यो मिडिया नट फाउन्डमा क्लिक गर्नु होला र यसमा क्लिक गरिसकेपछि हाम्रो ग्यालरीमा भएको फोटोहरु यहाँ शो हुन्छ। यसरी तपाईहरुले आफ्नो फोटोलाई चुज गर्न सक्नुहुन्छ। म चाहिँ एउटा फोटोलाई चुज गर्छु। सो यसरी तपाईहरुले राख्न सक्नुहुन्छ फोटोलाई। स्क्रोल गर्नु होला। स्क्रोल गरिसकेपछि फेरि हाम्रो नेक्स्ट फोटो अपलोड गर्नुपर्ने हुन्छ। सो म चाहिँ फोटो यसरी अपलोड गर्नु होला। सो फेरि म फोटोलाई चुज गर्छु। सेम अघिकै प्रोसेस हो यो। म चाहिँ भिडियोलाई अलि फास्ट गर्छु। यसरी तपाईहरुले XML युज गरेर सजिलै भिडियो बनाउन सक्नुहुन्छ। सो अब म्युजिक एड गर्नुपर्ने छ। अब म्युजिक चाहिँ म प्लस आइकनमा क्लिक गर्ने अनि अडियोमा क्लिक गर्नु होला र भ्यू अलमा क्लिक गर्नु होला। तपाईको डिभाइसमा भएको चाहिँ सङ्ग्सहरु यहाँ आउँछ। सो अब मेरो अडियो चाहिँ लास्टमा रहेको छ। सो म चाहिँ यो लास्टमा भएको वाला अडियोलाई एड गर्छु। यसरी हाम्रो अडियो एड भयो। र अब यसलाई हामीले डाउनलोड गर्न चाहिँ यसमा जानु होला। यसको गइसकेपछि सो अब चाहिँ डाइरेक्ट हामी एक्सपोर्ट गरिदिन्छौँ भिडियो चाहिँ। यसरी हाम्रो भिडियो चाहिँ एक्सपोर्ट भइरहेको छ। र साथीहरु यसरी तपाईहरुले XML युज गरेर सजिलैसँग भिडियोहरु बनाउन सक्नुहुन्छ। सो XML चाहिँ तपाईले डिस्क्रिप्सनबाट डाउनलोड गर्न सक्नुहुन्छ। सो गाइस आजको भिडियो यति नै र भिडियो कस्तो लाग्यो कमेन्टमा कमेन्ट गरिदिनु होला। साथै यस्तै नयाँ भिडियो हेर्नलाई मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। हस्, थ्यांक यू।